तपाईले अघि भन्दै थिए अघि कार्यक्रममा भन्नेको कुरा आज हामी आफु र आफ्ना छोराछोरी आफन्तलाई जुन देश पठाउने सपना देखिरहेका छौं त्यो देश कसरी त्यस्तो भयो होला भन्ने कुरा पनि त हामीले हेर्न पर्ला नि त्यो देश हाम्रो समाजमा जस्तो एकपटक छतमा एउटा पार्टीको झण्डा गाडिसकेपछि जिन्दगीभरि त्यो झण्डै नउकाल्ने मनमा गाडिसकेपछि नउठाउने मान्छेहरू भइदिएको भए त्यो देश हामी जस्तै हरितन्दन देश हुन्थ्यो उनीहरूले आफूलाई सचेत नागरिक बनाए दलको दास बनाए चाहे मेरै दल होस् चाहे अरू कसैको दल होस् दलको दास नबन्नु होला जनता भन्नुहोस् शक्तिशाली जनता भन्नुहोस् नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली जनता भन्नुहोस् त्यही हो हाम्रो शक्ति छानेर दसैँमा खोसी छाने जस्तो नेता छानेर भोट हाल्ने किन दास बन्ने न हाम्रो पार्टीको न कुनै पनि पार्टीको एकपटक हामीले यो गर्नै पर्ने हुन्छ एकपटक त हामीले प्रयास गर्नै पर्ने हुन्छ चुनावको बेलामा पनि म यहाँ नआएको होइन आएको थिएँ धेरै पटक आउनु पाइने धेरै समय बिताउनु पाइने त्यतिखेर भन्दाखेरि कसैले एकपटक तपाईँहरूलाई यसो हेरौँ न त भनेर तपाईँहरूलाई केहीलाई चाहिँ प्रत्यक्ष कसैले विश्वास गरेर दिनुभयो कतिले समानुपातिकमा दिनुभयो भोट बाँडियो अलिअलि हामीलाई दिए जस्तो अनि पुरानो पार्टीलाई किन चित्त दुखाउनु भनेर दिए जस्तो गर्नुभयो र मैले त्यतिखेर सोधेको थिएँ यो अलिअलि गर्दै भोट दिनुहुन्छ भने के तपाईँले यो भ्रष्टाचार अलिअलि गर्दै मात्र नियन्त्रण होस् भन्ने लागेको एकैचोटि ढ्याङ ढुङ्गै बन्द होस् भन्ने लागेको हो ढ्याङ ढुङ्गै बन्द लाग्यो भने ढ्याङ ढुङ्गै मन्डीमा हाल्नु पऱ्यो होइन बाँकी रहिरहोस् यो वर्ष अलिकति एक दुई लाख रुपियाँ भ्रष्टाचार कम होस् त्यसपछि एक दुई करोड रुपियाँ घटोस् त्यसपछि अलिअलि काङ्ग्रेसले पनि बिचारा खाओस् एमालेलाई पनि किन छोड्नु बिचारा माओवादी पत्नी सिटमा आइपुग्यो अर्गेनिक यो त्यसले पनि बाँकी खाओस् बाँकी लगेर तिमीहरूलाई दिन्छौ भन्नु खोजेको हो भने बाँडेर भोट हाल्नुहोस् सबैलाई बढार्ने हो भने सबै भोट मन्डीमा चाहिन्छ त्यतिखेर समय थिएन सोच्नु पनि भ्याउनु भएन होला अब समय छैन भन्न पाउनुहुन्न न ती नेताहरूले भन्न पाउँछन् न तपाईँ आम सर्वसाधारणले भन्नुहुन्छ हिजो नेताहरूलाई चुनौती दिए जस्तै म आम मतदातालाई पनि चुनौतीका साथ भन्न चाहन्छु अब सोच्नुहोस् तिनलाई पाल्ने कि फाल्ने तपाईँ सोच्नुहोस् फाल्नुहोस् या पाल्नुहोस् हामीलाई पनि यही लाग्नुहुन्छ हामी काम छैनौँ भन्ने जस्तो लाग्छ भने फाल्नुहोस् केही फरक पर्दैन तिनलाई त तपाईँलाई भेट्नको लागि बिपी छन् मदन छन् काण्डहरू छन् हाम्रो के छ हामीले त काम गरेर देखाएन भने आफै फालिन्छ हामीसँग छैन केही पनि हाम्रो धर्म सिद्धान्त पनि छैन विचार पनि छैनन् भन्छ त्यस्तो विचार र सिद्धान्त के काम नेपाली जनतालाई नक्कली भुटानी बनाएर पेट्ने सिद्धान्त हान्न चाहियो पनि छैन कहिले नहोस् यो पार्टीमा त्यस्ता सिद्धान्त काम पनि छैन कुनै विदेशी नेताको फोटोमा माल्यार्पण गरेर देशलाई बर्बाद गर्ने सिद्धान्त हामीलाई चाहिएको पनि छैन हामी नेपाली जनतालाई भगवान् मान्छौँ हाम्रा लागि हामीले पूजा गर्नु पऱ्यो भने नेपाली जनताको फोटोमा पूजा गर्छौँ हामीलाई अरू केही पनि चाहिएको छैन हामी यही माटोबाट उभिएका हौँ हामीलाई कसैको जुटो खानु पनि छैन हामी आम सर्वसाधारणबाट सदस्यता शुल्क उठाएर पार्टी चलाइरहेका छौँ कसैले दिएको छैन कुनामा बसेर आरोप लगाउने मान्छे मेरो अगाडि आओस् त्यसको टिकट होटेल कहाँ कुन देशमा बस्छ व्यवस्था म पार्टीबाट गरिदिन्छु पाँच तारे होटेलमा राख्छु मलाई आम्ने सामने लाइभ ब्रोडकास्टमा आएर भन्न सकोस् कि तैँले यहाँबाट यदि खाइस् त्यहाँबाट यति लिन्छ भन्न सकोस् भन्न सकोस् चुनौती टेलिभिजनमा हिजो पनि भनेको थिएँ म छोड्दैछु कसैको छ भने आऊ है भनेर हिजो पनि चुनौती दिएको हो चुनौती स्याल जसरी होइन बाघ जसरी हो र बाघले घाँस खाँदैन त्यस कारणले यति पैसा खायो उति पैसा खायो नभन्नु नचलाउनु नजिस्काउनु म बेला हामी एउटा अभियान बोकेर हिँडेका छौँ नपुगेको केही थिएन तपाईँको मायाले भगवान्को कृपाले आफ्नो मेहनतले एउटा मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरिसकेको छु गर्व लागेको छ यहाँसम्म आइपुग्दा कसैको वाङ खाएको छैन कसैको जुटो खाएको छैन गर्वको साथ भनेको घमण्ड गरेको होइन गर्व छ यहाँसम्म आइपुग्छ जीवनमा कसैको केही खाएको छैन गर्व छ आरोप लगाउनेले चाहिँ आरोप पनि लगाइदिन्छ कानले कान लग्यो भनेर कानै नछानेको कान पछाडि किन गर्नुपर्छ कान छानेको यसपालि यो कान कागलाई भनिन्छ र हो भन्न चाहन्छौँ त्यसैले म आज यो दानमा किन यो कुरा बताइरहेको छु भने मलाई कहिलेकाहीँ के लाग्छ भने यो भनिरहनु भन्दा एकैचोटि यो प्रविधिले विकास गरेर छाती चिरेर ढ्याङ्गै किएर चाहिँ स्क्यान गरेर देखाउने सिस्टम आयो त चुप लगाएर घर बस्न पाइन्थ्यो नि हिँड्नै पर्दैन त्यो त लाग्छ कहिलेकाहीँ त किनभने मभन्दा चर्को भाषण दिने यहाँ अर्को आइपुग्छ झन्डा अर्कै हुन्छ चिन्ह अर्कै हुन्छ पार्टी अर्कै हुन्छ हो कि क्या हो त्यसले भने जस्तो हुन्छ तपाईँ त्यही हुनुहुन्छ त्यो यहीँ छ म यहीँ छु लास्टमा कसले भेट्यो त्यसले हो लास्टमा कसले भेट्छ भने बस्ती बस्तीमा गएर नोटको पिटो बोकेर भोट किनिदिन्छ अनि त्यसपछि हामी हेरेको हेऱ्यौँ भने